सङ्खुवा सभाको माथिमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुग्यो। कच्ची सडक र तीव्र गतिका कारण बस पल्टेको अनुमान। सङ्खुवा सभाको मादी नगरपालिका 6 स्थित 7 घुम्तीमा बिहिबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। उपचारका लागि हेलिकप्टरबाट धरान लगिएकी मादी नगरपालिका 5 की युका पोखरेलको उपचारका क्रममा मृत्यु भएको हो। मादीमा भएको बस दुर्घटनामा मृत्यु भएका अन्य सबैजनाको शनाखत भएको छ। बिहिबार बिहान मादीबाट झापाको दमक जाँदै गरेको यात्रुवाहक बस मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्तीमा दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको थियो। मृत्यु हुनेमा मादी नगरपालिकाका 11 जना रहेका छन्। मृतकहरूमा अञ्जना कटुवाल, दीपक दाहाल, इन्द्रबहादुर अधिकारी, आइतबहादुर तामाङ, सविता राउत, श्याम शेर्पा, भवानी दाहाल, दीक्षा कटुवाल, चालक विपिन निरौला, सहचालक उमेश भट्टराई, समीक्षा योन्जन, सुदीप घिसिङ, सविता कार्की र सीता विक रहेको प्रहरीले जनाएको छ। त्यसमध्ये आमा समीक्षा र 8 वर्षीय बालक सुदीप ताप्लेजुङका हुन्। चालक विपिन तेह्रथुमका हुन्। अन्य सबै सङ्खुवा सभाका स्थानीय रहेको बताइएको छ। घाइते भएका 5 जनालाई हेलिकप्टरबाट थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। घाइते मध्ये बलबहादुर कार्कीको अवस्था गम्भीर छ। सुभाष गोले, तुलसा कटुवाल, अम्बिका विक खतरा मुक्त भए पनि थप उपचारका लागि उनीहरूलाई पनि धरान लगिएको छ। स्थानीय निर्वाचनमा गठबन्धनसँग तालमेल गर्ने प्रधानमन्त्री देउबाको संकेत। सत्तारूढ दलका नेताहरूलाई नचिडाउन आग्रह। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी स्थानीय निर्वाचनमा गठबन्धन दलसँग तालमेल गर्ने संकेत गरेका छन्। अहिले प्रधानमन्त्री हुनुभन्दा देशको अवस्था र प्रधानमन्त्री भइसकेको अवस्था कति फरक छ। त्यसैले चाहिँ गठबन्धनका साथीहरूको सहयोगले प्रधान भएको गठबन्धनसित आउँदो स्थानीय तहदेखि चुनावमा चाहिँ हाम्रो विश्वास सफल हुन्छ। सबै पार्टीहरू छ। तर यो हाम्रा साथीहरूले बोली व्यवहारबाट कुनै पनि किसिमका हाम्रो गठबन्धनका साथीहरूलाई चिसो पर्नेदेखि लिएर गठबन्धनका साथीहरूलाई कुनै पनि किसिमको हामीले व्यवस्था गरेको छैन। हामीले चाहिँ सबैको सहयोग अगाडि जानुपर्छ। खुद्रा बहस नगर्न एमाले अध्यक्ष ओलीलाई कांग्रेसको सुझाव। चुनावमा कांग्रेस बाहेकको गठबन्धन बन्न सक्ने एकीकृत समाजवादीको भनाई। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव दिएका छन्। यो देशको प्रधानमन्त्री भइसकेको आदरणीय व्यक्तित्व कमरेड केपी ओलीले जे बोल्नु भएको छ त्यो विषय चाहिँ मलाई लाग्छ कि उहाँले नबोल्नु पर्छ। उहाँको ओहदाबाट, उहाँको उचाइको त्यो मर्यादाबाट उहाँले बोलिरहने विषय थिएन। उहाँले भनिदिनु हो कि निर्वाचन आयोगले हरियो मतपत्र किन बनायो भनेर पहिलो दिन उहाँले हरियो सरियो मानिँदैन भन्ने ल्याङ्ग्वेज गरेर बोल्नु। दोस्रो दिन उहाँले के बोलिदिनु भयो मोरङमा पुगेर भन्दाखेरि भने यो नेपाली कांग्रेस पार्टीलाई जिताउनका लागि मतपत्रलाई हरियो बनाइयो। विगतको अलिकति परम्परा हेरिदिएको भए देशको गरिमामय पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थियो। विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला रातो राखिएको थियो, कुनै बेला कालो राखिएको थियो। हामीले नै मत हाल्न उभिएका हौँ। मैले भन्दा बढी पटक त उहाँले नै मत व्यक्त गरिसक्नुभयो होला। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ। त्यसकारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। आज अझै मैले यो पनि भनौँ, मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिने हो भने मत परिणाम देखेपछि के होला? नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले आगामी स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस बाहेकको गठबन्धन बन्न सक्ने बताएका छन्। बिहिबार केन्द्रीय कमिटिको तेस्रो बैठकका बारेमा जानकारी गराउने क्रममा नेता तुलाधरले गठबन्धनमा नेपाली कांग्रेस सहभागी नबने कांग्रेस स्वयंलाई घाटा हुने बताएका हुन्। नेता तुलाधरले स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस गठबन्धनबाट छुट्टिने दोस्रो तहका नेताहरूको भनाई सस्तो लोकप्रियताका लागि मात्र भएको बताए। उनले चरको नारा र अर्काको आलोचना गर्दा भोट पाइन्छ भन्ने मनोविज्ञानबाट ग्रसित केही नेताहरूले आगामी निर्वाचनमा आफ्नो पल्ला भारी गर्नको लागि आगामी निर्वाचनमा कांग्रेस गठबन्धनबाट नजाने भनिरहेको आरोप लगाए। नेता तुलाधरले नेपाली कांग्रेसका सभापति एवं शीर्ष नेताहरू भने गठबन्धन सहित आगामी निर्वाचनमा जाने पक्षमा रहेको बताए। गठबन्धनमा आबद्ध दलमध्ये नेपाली कांग्रेस एउटा प्रमुख दल हो। नेपाली कांग्रेसको इच्छा भएन भनेदेखि चाहिँ गठबन्धन
नेपाली काङ्ग्रेसको बाहेकको गठबन्धन बन्न पनि सक्छ। त्यो कुरा स्वयं नेपाली काङ्ग्रेसलाई संस्थागत रूपमा भन्ने हो भने त्यो घाटा पनि हुनसक्छ। स्वयं नेपाली काङ्ग्रेसभित्रको शीर्ष नेतृत्व पङ्क्तिले एउटा कुराकानी गर्ने र दोस्रो पङ्क्तिका केही नेताहरूले चाहिँ उत्ताउलो बोल्ने जुन गरिराख्नु भएको छ त्यो चाहिँ सस्तो लोकप्रियताको लागि मात्रै हो भन्ने कुरा उहाँहरूकै नेताहरूले भन्नुहुन्छ। नेपाली काङ्ग्रेसैभित्र पनि त्यो खालको कुराहरू छ। नेपाली काङ्ग्रेसभित्र हिजो चुनाव, आन्तरिक चुनाव, महाधिवेशनमा चुनाव जित्नका लागि पनि त्यस्ता खालका चर्को नारा, त्यस्ता खालका चर्को कुराहरू, अलिक उत्ताउलो कुराहरू, अर्कालाई चाहिँ खसाल्ने खालका कुराहरू, अर्काको आलोचना गर्ने खालको कुराहरू, अर्कालाई उडाउने खालका कुराहरू गर्दाखेरि भोट पाइन्छ भन्ने मनोविज्ञानबाट उहाँहरू ग्रसित हुनुहुन्थ्यो। नेता तुलाधरले गठबन्धन 5 दललाई नै आवश्यक रहेकाले स्थानीय चुनाव मात्र नभई प्रदेश र संघीय चुनावमा पनि गठबन्धनका लागि प्रयत्न गर्न आवश्यक रहेको बताए। नेता तुलाधरले चुनाव प्रचार प्रसारका लागि 5000 को हाराहारीमा कमिटी बनिसकेको र अबको 1.5 महिनाभित्र केन्द्रीय सदस्यलाई वडा तहसम्म परिचालित गर्ने कार्यक्रम लिएर जनतामा जाने बताए। अध्यक्ष नेपालको राजनैतिक प्रस्ताव पारित गर्दै समाजवादीको केन्द्रीय समिति बैठक सम्पन्न, गल्ती र कमजोरीको समीक्षा गर्नुपर्ने नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो गल्ती र कमी कमजोरीको समीक्षा गरेर सच्याउँदै ऊर्जाका साथ अगाडि बढ्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। बुधबार र बिहिबार चलेको केन्द्रीय कमिटी बैठकको समापन सत्रलाई सम्बोधन गर्दै उनले आफ्ना गल्ती सच्याएर ऊर्जाका साथ पार्टी र देशको काममा लाग्न निर्देशन दिएका हुन्। उनले लोकतान्त्रिक आन्दोलनमा प्रतिगमनकारीले शेर उठाउन खोज्ने भन्दै सचेत पनि गराए। कमिटी नबनेका ठाउँमा कमिटी बनाउने कुरामा जोड दिइरहेका छौँ। कमिटी निर्माण गर्ने कुराको सन्दर्भमा हामी पुरै तथ्य हेरिकन 7वटा प्रदेश, 9वटा हाम्रो प्रादेशिक संरचना अनि त्यसको मार्फतमा रहेका 77 प्लस अरू कति जिल्लाहरू, कतिवटा छ 83वटा जिल्ला कमिटीहरूको गठन स्वदेश विदेशमा गरेर अनि त्यसपछि जम्मै 753वटा पालिकाहरू अनि त्यो पालिकाको मार्फतमा रहेका 6743 वडा, ती सबै ठाउँमा कमिटी निर्माण गर्ने काममा तपाईँ प्रतिकूल लाग्नुपर्छ। लाग्नु भएको छैन भने, जुट्नु भएको छैन भने त्यो कमिटी हुने। यसैबीच केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन पारित गरेको छ। बुधबारको बैठकमा राजनैतिक प्रतिवेदन र मोर्चा संगठन सञ्चालन निर्देशिका तथा सम्पर्क मञ्च सञ्चालन निर्देशिकामा छलफल गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई 9 समूहमा विभाजन गरिएको थियो। बिहिबारको बैठकमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरी अध्यक्षले जवाफ दिएपछि बैठक पनि सकिएको हो। कमजोरी भयो भन्ने एउटा पनि मान्छेले फेला पारेको छैन। हो कमरेड हाम्रो कमजोरी भएको छ, कमजोरी भयो भनेर यो कानले, यो दाहिने कानले, देउरे कानले सुन्नै भएको छ। गजब गर्यो भने बाहेक अरू केही छैन। यही प्रवृत्ति चाहिँ हामी हटाउन चाहन्छौँ। यो प्रवृत्तिबाट मुक्ति हामी चाहन्छौँ। कमी कमजोरी हुन सक्छन्, कुनै ठुलो भयो। त्यसो भए हामीले अरू राम्रा कुराहरू सिक्नु पर्दछ, राम्रा कुराहरू ग्रहण गर्नु पर्दछ। राम्रा कुरा ग्रहण गर्दाखेरि हाम्रो कुबीरशीलता अझ बढ्छ, हाम्रो प्रभावकारिता अझ वृद्धि हुन्छ। त्यसले परिणाम सुखद दिन्छ, परिणाम राम्रो ल्याउँछ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय राजनैतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका संगठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा संगठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 14 बुँदे समसामयिक प्रस्तावहरू समेत बैठकले पास गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको श्रम डेस्क हटाएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लक्षित गरेर विमानस्थलमा राखिएको श्रम डेस्क बुधबारदेखि हटाइएको हो। श्रम डेस्कले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो आएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रम डेस्क हटाउन निर्देशन दिएका हुन्। श्रम डेस्क हटाउनको लागि मन्त्री श्रेष्ठ सहितका पदाधिकारीहरू विमानस्थल पुगेका थिए। मन्त्री श्रेष्ठले श्रमिकहरू श्रम डेस्क मार्फत जाँदा प्रक्रिया झन्झटिलो भएका कारण डेस्क हटाउनु परेको बताएका छन्। अब श्रमिकहरू सहज रूपमा विमानस्थल प्रवेश गर्न सक्ने उनले बताए। वैदेशिक रोजगारको सिलसिलामा जाने श्रमिकहरूलाई
मैले यसभन्दा अगाडि यहाँ अवलोकन गर्न आउँदा हामी सचिवज्यूहरू लगायत मन्त्रालयको श्रम मन्त्रालयको टिम आउँदा पनि जुन श्रम गर्नको लागि वैदेशिक रोजगारमा जाने श्रमिक भाइ बहिनीहरू छ, मैले त्यो बेला पनि भन्ने गरेको थिएँ उहाँहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार भयो कि भनेर मैले भनेको थिएँ। आजदेखि वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि छुट्टै लाइन या कुनै पनि झन्झटिलो प्रक्रिया जुन छ त्यो आजदेखि नपर्ने गरी कुनै पनि गेटबाट जसरी अरू पेसेन्जरहरू हैन अरू जसरी जानुहुन्छ त्यसरी नै श्रमिकहरूलाई जाने व्यवस्थाको सुरुवात हामीले गरेका छौँ। अनलाइन सूचना प्रणाली फेमिस आइसकेकाले श्रम डेस्क आवश्यक नभएको मन्त्रालयले जनाएको छ। विमानस्थल प्रवेश गर्ने श्रमिकहरूले अब 3वटै प्रवेशद्वारबाट प्रवेश गर्न पाउने भएका छन्। माओवादी अध्यक्ष दाहाल निर्वाचन केन्द्रित देश दौडाहामा निस्कँदै प्रदेश स्तरमा कार्यकर्ता प्रशिक्षण गर्ने पार्टीको योजना। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश दौडाहा सुरु गरेका छन्। स्थानीय निर्वाचन लक्ष्य देश दौडाहामा दाहाल निस्कन लागेका हुन्। बुधबार बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ताको भेला तथा प्रशिक्षण सम्पन्न गरेको माओवादी केन्द्रले अब अन्य प्रदेश स्तरमा कार्यक्रम गर्ने निधो गरिसकेको छ। सचिवालयका अनुसार प्रदेश स्तरीय कार्यक्रमका लागि कार्यसूची समेत तयार भइसकेको छ। बागमतीबाट सुरुवात भएको प्रदेश स्तरीय कार्यक्रम मध्य प्रदेशमा पुगेर सकिनेछ। दाहाल फागुन 27 गते कर्णाली, 29 गते प्रदेश 1, 30 गते सुदूरपश्चिम जाने भएका छन्। त्यस्तै दाहाल चैत 1 गते उपत्यका, चैत 3 गते लुम्बिनी, चैत 6 गते गण्डकी र चैत 8 गते मधेस जाने कार्यक्रम तय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले मृत्यु पश्चातको अङ्गदान गर्न आग्रह गरेका छन्। बिहिबार विश्व मृगौला दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा आयोजना गरेको प्रभात फेरी लगायतका कार्यक्रममा भाग लिँदै मन्त्री खतिवड़ाले मृत्यु पश्चात अङ्गदान गर्न सबैलाई आग्रह गरेका हुन्। मृत्यु पश्चातको अङ्गदान गरेमा मृगौला पीडितहरूले पनि धेरै सुविधा पाउने उनले बताए। मन्त्री खतिवड़ाले पहिले मृगौला दान गर्न पाउने समूह साँघुरो भएको उल्लेख गर्दै हाल सरकारले सो समूहलाई ठूलो बनाएको बताए। नाता पर्ने जति सबैले मृगौला दान गर्न सक्ने उनले स्पष्ट पारे। तपाईहरु जोसुकै हामीले पनि चाहिँ मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्छौं। मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्यौं भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिँ नि हामीले मृत्युपछिको हामीले अङ्गदान गर्यौं। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने हैन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईहरुको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्। मृगौला पीडितहरूले आफूलाई मृगौला दिने म्याच गर्ने मान्छेहरूको खोजी गर्न नसक्नाले पनि चाहिँ नि यो केही मान्छेहरू चाहिँ नि उपचारबाट चाहिँ वञ्चित भएको जस्तो देखिएको हो। मन्त्री खतिवड़ाले मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वस्थ हुन सक्ने भन्दै आतिनु नहुने बताए। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले चिन्तित भएर आफूलाई कमजोर बनाउन नहुने उनको भनाइ छ। मृगौला दान गर्दा पनि समस्या हुँदैन र मृगौला फेरेका मान्छे पनि स्वस्थ हुन्छन्। त्यसकारणले चाहिँ हामी मनबाट अनेक पैसाबाट आत्तिन पर्दैन। दुईटा मध्ये हामीले एउटा दान गर्दाखेरि पनि हाम्रो शरीरमा त्यति ठुलो समस्या आउँदैन र मृगौला फेरेका मान्छेहरूले पनि आफूलाई मन कमजोर बनाएर म बिरामी छु, मेरो मृगौला फेर्यो भनेर चाहिँ त्यस्तो चिन्तित हुन पर्दैन। ऊ अरू अन्य स्वस्थ मानिस जस्तै अथवा अन्य मृगौला नफेरेका मान्छे जस्तै मृगौला फेरेका मान्छे पनि उत्तिकै स्वस्थ हुन्छन् र उनीहरूले जीवनमा त्यति नै चाहिँ योगदान गर्न सक्छन्, काम गर्न सक्छन्, सृजनात्मक सोचहरू अनुसार अगाडि बढ्न सक्छन्। 10 मार्चको दिन मनाइने विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सांसदहरूले नागरिकले सहज ढङ्गले नागरिकता प्राप्त गर्न सक्ने गरी राष्ट्रिय सहमतिका साथ संसदमा विचाराधीन नागरिकता विधेयक पास गर्ने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्। नागरिकको पहिचानसँग जोडिएको विषय भएकाले विधेयक लामो समयसम्म सदनमा अड्काएर राख्न नमिल्ने तर्फ उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। गृह मन्त्रालयले गरेको छलफलमा सहभागी सांसदहरूले नागरिकताको विषय राजनैतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकतातर्फ गृह मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा जबरजस्त अस्पष्टता ल्याउने प्रयास नगर्न आग्रह गरे। संविधानमा अझ फुल स्टप पनि चेन्ज नगरी, ह्रस्व दीर्घ पनि चेन्ज नगरी संविधान
र समितिको प्रतिवेदनको आधारमा दुईटा चिजको चाहिँ निकास खुलोस् तत्काल। वास्तवमा जानु हुँदैन। आज पनि निर्वाचन क्षेत्रमा गइसकेपछि तिनका सन्तान भेट्यो भने कतैबाट भाग्ने हो कि भने जस्तो अवस्था भइसक्यो। त्यो बच्चा त्यही जन्मेको छ, उसको बाबुआमा दुवैसँग नेपाली नागरिकता छ। अनि हामी चाहिँ अझै पनि कार्यविधि बनाउनु पर्ला, के पर्ला कसो पर्ला होइन, सिधा सिधा अब ऐन बनेपछि सिधै नागरिकता पाउने गरी जे विधि लेख्नुपर्ने त्यो लेख्ने गरी हामीले प्रबन्ध गर्नु पर्यो। कहीँ छुटेको छ भने त्यताबाट छलफल गरौँ। अब यसमा अरू सैद्धान्तिक छलफलको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। त्यसैगरी नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले नागरिकताको विषय आम जनतासँग जोडिएको विषय भएकाले दलीय सहमतिबाट नागरिकता विधेयकलाई अगाडि बढाउनु पर्ने धारणा राखिन्। संविधान सभाको निर्वाचन भयो, त्यही फाउन्डेसनबाट हामी नयाँ संविधान लेख्यौँ भने आज नागरिकताको सवालमा सदनबाट नागरिकता छिटो पास गर्नुपर्छ भने आम नेपाली जनताको माग छ, लाखौँ लाख सन्तानको नेपाली जनताको आवाज छ भने यसलाई सहमतिकै आधारमा हामी यो एउटा जनतासँग जोडिएको डकुमेन्ट हो, कुनै दलसँग होइन। फेरि दलसँग भयो भने अप्ठ्यारो हुन्छ। यो आम जनतासँग जोडिएको हुन्छ, आम जनताको जीवनस्तरसँग, घरसँग, जीवनस्तरसँग, डेभलपमेन्टसँग, क्यारियरसँग जोडिएको विषयवस्तु हो नागरिकता। यसलाई चाहिँ आम जनताको सँग जोडिएको विधेयक हो भनेर सबै दलले सहमतिबाट, माननीय मन्त्रीज्यू सहमतिबाट यो बिललाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले आर्थिक सामाजिक अधिकारमा रोकावट नहुने र राजनैतिक अधिकार प्राप्तिका लागि मात्र 7 वर्षको समय तोकेकाले विदेशी महिलाले नेपालको अंगीकृत नागरिकता लिने सम्बन्धमा समितिले गरेको व्यवस्थामा नै सहमति कायम गरेर अगाडि बढ्नुपर्ने सुझाव दिए। वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा नै हाम्रो अलिकति विवाद छ, मतभेद छ र समितिको बहुमतले के भनेर भन्यो भन्दाखेरि चाहिँ वैवाहिक अंगीकृतको सन्दर्भमा 7 वर्षको टाइम बाउन्ड राखौँ र तर त्यो अवधिमा चाहिँ तपाईँको आर्थिक सांस्कृतिक प्रकारका अधिकारहरूलाई खुलाउनका लागि चाहिँ कुनै एउटा परिचय पत्रको व्यवस्था गरेर त्यो अधिकारलाई खुलाइदिउँ। राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ 7 वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ 7 वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अंगीकृत पाउने, वैवाहिक अंगीकृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कर्णले नागरिकता विधेयकमा उल्लेखित विषयमा राखिएको नोट अफ डिसेन्टलाई नजरअन्दाज गरी बहुमतको आधारमा पास गर्ने गल्ती भए विद्रोह हुने चेतावनी दिए। यस किसिमको अनर्गल कुरा गरेर सम्पूर्ण बोर्डरका व्यक्तिहरूलाई दुःख दिने हो भने यो दुःख सह्य हुँदैन र तपाईले त अब तपाईको मेजोरिटी छ, गठबन्धन सरकार छ, मेजोरिटीको सरकार छ, तपाईले कुनै किसिमबाट हातहुट गरिकन त पास गर्न सक्नुहुन्छ। तर यसको प्रतिफल के होला त्यो पनि राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोस्। फेरि मधेस आन्दोलन सुरु गर्ने हो कि? त्यसकारण यस्ता विषयहरू जो कि जनपक्षीय विषय हो, जनतासँग जोडिया विषय हो, नभए यसमा नोट अफ डिसेन्ट किन आयो त? यदि यही नै सही हो, यही प्रतिवेदन सही हो भने नागरिकता सम्बन्धी मूल ऐनको दफा 5 को संशोधनमा दलहरूबीच विवाद छ। दफा 5 को 1 मा नेपाली नागरिकसँगै वैवाहिक सम्बन्ध कायम गरी विदेशी महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्ने भन्ने राखिएको छ। वैवाहिक अंगीकृत नागरिकता दिने प्रावधानका सम्बन्धमा दलहरूबीच सहमति कायम हुन नसक्दा लामो समयदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 का कारण रोकिएको र शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न कार्यक्रम ल्याइरहेको बताएका छन्। बिहीबार वीरगञ्जमा आयोजित नेपाल घरेलु तथा साना उद्योग महासंघको 25औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले कोरोनाका कारण देशको अर्थतन्त्रमा पुर्याएको क्षतिलाई पुनः पहिलेकै अवस्थामा फर्काउने गरी सरकारले काम गरिरहेको बताए। प्रधानमन्त्री देउवाले घरेलु तथा साना उद्योग अर्थतन्त्रको मेरुदण्ड भएकाले यो बिना देशमा आर्थिक सामाजिक रूपान्तरण हुन नसक्ने बताए। संस्थानले कानुनलाई थप सरल र पारदर्शी बनाउँदै मुलुकमा उद्योग लगानी मैत्री वातावरण निर्माण गर्न
सरकारले प्राथमिकता दिनेछ। यस क्रममा निजी क्षेत्रको साथ सदस्यहरूद्वारा प्राप्त नीतिगत सुझाव पृष्ठपोषणलाई आगामी वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रमका समेत समावेश गरी कार्यान्वयन गरिनेछ। हाल सरकारले अघि बढाएको औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्राम तथा पूर्वाधार विकासका कार्यक्रमहरू, उद्योगमा आवश्यक सिपयुक्त जनशक्ति उपलब्ध गराउने कार्यस्थलमा आधारित रोजगारमूलक कार्यक्रम, उद्योग व्यवसाय कार्यक्रम। प्रधानमन्त्री देउवाले अर्थतन्त्र बलियो बनाउनमा घरेलु तथा साना उद्योगको योगदान अनुसार सरकार सहयोग गर्न प्रतिबद्ध रहेको जिकिर समेत गरे। भारतको पन्जाब विधानसभामा आम आदमीलाई बहुमत, भारतीय जनता पार्टीका मुख्यमन्त्री उत्तराखण्डमा पराजित। र साफ 18 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि राष्ट्रिय टोलीको घोषणा, खेल मार्च 15 देखि भारतमा हुने। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 18 महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा गरेको छ। अन्डर 18 टिमका प्रमुख प्रशिक्षक दर्शन भक्ता राज लावतीले 23 खेलाडी सम्मिलित टोली घोषणा गरेको एन्फाले जनाएको छ। च्याम्पियनसिप भारतको जमशेदपुरमा मार्च 15 देखि 25 तारिकसम्म हुनेछ। नेपाल च्याम्पियनसिपका लागि शनिबार भारत प्रस्थान गर्नेछ। च्याम्पियनसिपमा नेपाल, भारत र बंगलादेशको सहभागिता रहनेछ। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आयोजक भारतसँग खेल्नेछ। नेपाल र भारत बीचको खेल मार्च 15 मा हुनेछ। दोस्रो खेलमा नेपालले मार्च 17 मा बंगलादेशको सामना गर्नेछ। त्यस्तै मार्च 21 मा फेरि भारतसँग खेल्दा नेपालले मार्च 23 मा बंगलादेशसँग खेल्नेछ। शीर्ष टोलीले उपाधि जित्नेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको बताएका छन्। बुधबार त्रिशुली नदीमा भएको 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप प्रतियोगिता कार्यक्रममा बोल्दै मन्त्री गहतराजले राष्ट्रिय खेलमा समावेश गर्ने विषयमा मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरिरहेको बताए। उनले खेललाई मनोरञ्जनका रूपमा मात्र नभएर उद्यमसँग जोड्नुपर्ने आवश्यकता रहेको औल्याए। नेपाललाई समृद्ध बनाउने महत्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै मन्त्री गहतराजले र्याफ्टिङ खेल प्रकृतिसँग जोडिएकाले गुरु योजनाका रूपमा विकास गर्नुपर्ने बताए। र्याफ्टिङ लगायत अन्य जलाशय युक्त खेलमा काठमाडौँबाट नजिकमा रहेका त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्ने बताए। उनले र्याफ्टिङ जस्ता अन्य पानीमा खेल्ने खेललाई सरकारले लगानी बढाउनु पर्ने बताए। भने प्राकृतिक स्रोतको हिसाबले हामी विश्वको 17औं धनी देशमा छौं। त्यसैले हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृति। किनकि प्रकृतिको हिसाबले हामी विश्वको 17औं धनी छौं भने संस्कृतिको हिसाबले पनि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हुनुको नाताले हामी सांस्कृतिक रूपले पनि असाध्यै सम्पन्न छौं। त्यसैले हाम्रो संस्कृति र प्रकृतिलाई देशको समृद्धिको महत्त्वपूर्ण आधार कसरी बनाउने, यो कुरामा हाम्रो ध्यान असाध्यै जानुपर्ने र यसलाई एउटा देशको मास्टर प्लानको रूपमा, एउटा गुरु योजनाको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता छँदैछ। र यसमा पनि हामीले पछिल्लो अवस्थामा गम्भीर ढङ्गले मन्त्रालयमा र हामीले सरकारवालासँग छलफल गरिरहेका छौं। त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले र्याफ्टिङ खेल एक साहसिक खेल भएकाले खेलाडीको क्षमता विकास गर्दै जानुपर्ने बताए। उनले र्याफ्टिङ खेलको क्षमता विकासका लागि पर्यटन बोर्ड विगतदेखि आर्थिक सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने प्रतिबद्धता जनाए। डाक्टर रेग्मीले धेरै अन्तर्राष्ट्रिय मुलुकहरूले नेपालको सिको गरिरहेको बताएका छन्। उनले नेपालमा र्याफ्टिङ गर्न सक्ने नदीहरूलाई राम्रोसँग प्रयोग गर्न नसकेको दावी गरे। एउटा सबभन्दा मनलाग्दो साहसिक गतिविधि पनि हो र यसमा तपाईहरुको जुन सहभागिता देखे मलाई म साह्रै नै उत्साहित र तपाईहरुलाई देखेर खुसी छु। पेन्डेमिकले तपाई सबैलाई साह्रै गाह्रो परेको थियो होला र यो बेलामा तपाईहरुको जुन स्किल थियो त्यो पनि कमजोर भएर गएको थियो होला जस्तो मलाई लाग्छ र यो खालको प्रतियोगिता यसमा चाहिँ हामीले कसरी हुन्छ तपाईहरुको पार्टिसिपेसनबाट पनि तपाईहरुको पहिला भएको स्किल अझ माथि लिएर जान सक्ने हिसाबले केही सहयोग गरौँ भन्ने उद्देश्यले उहाँहरू दाइहरू सबैले चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ भन्दाखेरि हामीले केही अब धेरै होइन राज्यको उसबाट विविध उसबाट चाहिँ निकाले केही आर्थिक सहयोग पनि तपाईँहरूलाई उपलब्ध गराएका थियौँ र छौँ र
र भोलि पनि गर्नेछौँ, त्यसमा केही छैन। त्यस्तै मेघ आलेले त्रिशुली नदीमा कोरोना महामारी पछिको पहिलो 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप भएको बताए। उनले त्रिशुली नदीबाट र्याफ्टिङ मात्र नभएर रिभर पर्यटनको सुरुवात भएको बताएका छन्। तर अहिले त्रिशुली नदीमा रिभर पर्यटनको लागि अरबौं लगानी भए पनि र्याफ्टिङको लागि महत्त्वपूर्ण स्थानमा विद्युतको लागि ड्याम बनाउने योजनाले समस्या आएको बताए। त्रिशुलीको र्याफ्टिङ क्षेत्रमा सुपर त्रिशुली हाइड्रो पावर बनाउनु उचित नभएको उनको दाबी छ। कोरोना पछिको यो पहिलो मेजर इभेन्ट, यो कोरोनाको महामारीमा 2-2.5 वर्षै भयो हाम्रो इभेन्ट्सहरू नभएको। अब यो चाहिँ पहिलो इभेन्ट हो, एकदमै मिनिङफुल इभेन्ट फेरि है। अब यसमा धेरै एथलेट्सहरू छन्। यसमा कहिले अर्को ऐतिहासिक के छ भनेदेखि रिभर टुरिज्मको सुरुवात चाहिँ यही नदीबाट भएको है। र 1960s को टाइममा चाहिँ यो नदीमा माइक एगर लगायतका विभिन्न प्रख्यात एक्सप्लोररहरू आएर यो नदीको चाहिँ एक्सप्लोर गरे र यो नदीमा चाहिँ राफ्टिङ सुरु गरे है। अब अहिले तपाईँले देख्नुहुन्छ त्यहाँ देवीघाटदेखि तपाईँको देवघाट अथवा नारायणीसम्म पुग्ने भनेदेखि अरबौँको लगानी छ। त्यस्तै र्याफ्टिङ खेलाडी हरि आलेले त्रिशुली नदीको संरक्षण नभएर नदीलाई दूषित बनाउने काम भएकाले र्याफ्टिङ गर्ने वातावरण नभएको बताए। उनले त्रिशुलीको र्याफ्टिङ गर्ने महत्त्वपूर्ण क्षेत्रमा विद्युतीय ड्याम बनाउने भएकाले ड्याम बनेसँगै नदी र र्याफ्टिङ खेलाडीको भविष्य नै समाप्त हुने बताए। डेभलपमेन्टको हिसाबमा हामीले के पायो के गुमायो त्यो आफ्नो ठाउँमा छ, तर खोला भनेको चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्थ्यो र अहिले पनि लाग्छ के। तर यो खोलाको अवस्था अहिले तपाईँले देख्न सक्छ। हेर्नुहोस् त, यसलाई खोला भन्न मिल्छ? यो लौ नाली छैन, यो धमिलो, यो त कञ्चन। हामीले पहिला माछा देख्थ्यो खोलामा पानी मुनि, पौडी खेल्दाखेरि हामी माछासँग पौडी खेल्थ्यो पहिला। अहिले छ त्यो अवस्था छैन। यो धेरै पनि भएको छैन, 10 वर्षको अन्तरालमा अहिले यो अवस्था छ। अब यसरी यो किन आयो भन्दाखेरि अब तपाईँहरूलाई धेरै थाहा होला। अब कन्स्ट्रक्सनको बिजनेस यो त्यो, अब यो गभर्मेन्ट यहाँको लोकलदेखि लिएर माथि अर्कै के छ। हामीले यहाँ कति ट्राई गऱ्यो, यहाँ ट्र्याक्टर आउने के आउँछ क्या बाल्ला उठाउनलाई। हामी चाहिँ यहीँको लोकल भएको नाताले चाहिँ हामीले कति खेद्छौँ, खेद्दा पनि पत्ता लाग्दैन। हामी नहोला त कसले खेद्छ त? यो अवस्था हुनुको मेन रिजन चाहिँ त्यही हो। त्यो चाहिँ तपाईँहरूले अब सबैले विचार गर्नुपर्ने कुरा हो। अब यस्तरी भइरह्यो भने चाहिँ यो त्रिशुलीको भविष्य होइन, हाम्रो भविष्य पनि छैन। खेलाडी आलेले त्रिशुलीमा कुनै पनि हालतमा विद्युतीय ड्याम बन्न नहुने बताए। उनले यदि ड्याम बन्यो भने र्याफ्टिङ नै बन्द हुने दावी गरे।